हेलो गाइज, वेलकम ब्याक माई न्यू ब्लग। आज चाहिँ मैले यहाँ मेरो आफ्नो काम गर्ने सिनेमा हल जोय नेपालमा चाहिँ यो छोटो मिठो ब्लग चाहिँ यस्तो बनाइदिउँ भनेको। छोटो मिठो है, हाम्रो जोय नेपालको इन्ट्रान्स चाहिँ यता छ टक्क यहाँ हात्तीसारमा यस्तो बवाल छ होइन। यहाँ यस्तो आइसक्रिमहरू बन्छ है, आइसक्रिम खान आउनु होला यतातिर। ब्लग यो चाहिँ हाम्रो जोय नेपाल सिनेमा, यसको मेन गेट चाहिँ यता छ है, नागपोखरीको ट्याक्कै थोरै अगाडि चोकमा। यतातिर आएर तपाईँहरू टक्क मुभीहरू चाहिँ हेर्न सक्नुहुन्छ। अब नयाँ नयाँ मुभीहरू आउँदैछ, दसैँ तिहार पनि लगभग आउनु अब 1-1.5 महिना बाँकी छ है। एकदम नयाँ नयाँ मुभीहरू छ। स्पेस पनि रहेको पार्किङको लागि जति पनि एभाइलेबल छ यता। ठाउँमा पनि अब देखिहाल्नुभयो, हल चाहिँ यही हो हाम्रो हल चाहिँ यता छ। मेन नाम चाहिँ हाम्रो यता जोय नेपाल सिनेमा है। टक्क आएर हेरिदिनु होला। यता चाहिँ हाम्रो अब टिकटहरू चाहिँ तपाईँले लिनु पऱ्यो भने चाहिँ यताबाट आएर टिकटहरू चाहिँ कलेक्सन गरिदिनु। अब अनलाइन लिनु भएको छैन त परेन, त्यही पनि अब म्यानुअली लिनु पऱ्यो भने। अब राजा 2-4 कुरा सोध्छु म। अब अहिले हामीसँग कुन कुन छ अरे मुभीहरू? हजुर, अनि हाम्रो अब अपकमिङ मुभीहरू चाहिँ के छ है? टक्सिक हो है, कहिले छ टक्सिक? भनेपछि अब त्यो बुधबार होइन, बुधबार एडभान्स दिइसकेको छ। बुधबार भने चाहिँ हाम्रो 26 तारिकमा भयो नि त। के अनि टिकट प्राइसहरू के कस्तो छ यसो एकचोटि भनिदिनु न। टिकट प्राइसहरू? टिकट प्राइस त्यही हो, अब हाम्रो मर्निङमा डिस्काउन्टमा नर्मल सिट पनि हाम्रो अब 75 पर्छ। हजुर, सोफा सिटहरू पनि छैन 50 पर्छ। साउन्ड अलिक राम्रोसँग आएन राजा? छैन। हाम्रो मर्निङमा चाहिँ डिस्काउन्ट छ। हजुर हजुर, डिस्काउन्टमा चाहिँ नर्मल सिट चाहिँ 175 पर्छ। यहाँ हजुर कस्तो छ, अब सोफा सिटलाई 350 परिरहेको। अब डेतिर चाहिँ अब त्यही हो, सिटको प्राइस सोफा सिटलाई 550, नर्मल सिटलाई 150। अनि मर्निङ भन्दाले टाइम चाहिँ कति बजीदेखि कति बजीको बिचमा हो यो हाम्रो मर्निङको डिस्काउन्टहरू? हजुर हजुर, त्यही अब टाइम 6 बजेदेखि 10 बजेसम्म। 10 बजे बिचको सोमा चाहिँ हाम्रो त्यो प्राइस आधी भयो नि त? आधी भयो। त्यो पछि चाहिँ हाम्रो फुल लाग्यो। फुल लाग्छ त्यो पछि। अनि हाम्रो डिस्काउन्ट चाहिँ कुन कुन डे छ यता? डिस्काउन्ट त्यही हो हाम्रो अब त्यो ट्युसडे, वेडनेसडे, थर्सडे। हजुर, अब आउनु होला यता है। अब बाँकी चाहिँ अब टिकट प्राइस र उसको बारेमा चाहिँ मैले उता हाम्रो साथीले चाहिँ सोधेर हजुरहरूलाई यता भनिसकेँ। अब बाँकी स्क्रिनहरू चाहिँ हाम्रो तपाईँको सिल्भर स्क्रिन हो। अनि त्यसमा चाहिँ हाम्रो प्रोजेक्टर चाहिँ 4K बार्कोमा छ, एकदम बवाल छ क्वालिटी। अब साउन्ड भन्नुहुन्छ भने हाम्रो म्याकको 7.1 सराउन्डेडमा छ, एकदम बवाल छ। एकचोटि आएर यसो सबै एक्सप्लोर गर्नु होला, चेक इट आउट गरिदिनुहोस् भन्न चाहे। गाइज म अब हजुरहरूलाई टक्कै हाम्रो क्याफेमा चाहिँ इन्ट्री देखाउन चाहन्छु। इन्ट्रीको हाम्रो फर्स्टमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो हलिउड, बलिउड र कलिउड सब एक्टरहरूको चाहिँ स्केचहरू छ। यता चाहिँ हाम्रो टक्क यो पोस्टरहरू ब्यागमा टक्क हेर्नु त। क्याफे एरिया पनि एकदम चकाचक छ, बवाल। अलि लबी चाहिँ अलि सानो छ तर ठिक छ, पुग्छ। हाम्रो माथि पनि क्याफे छ, 2टा क्याफे छ, तल पनि क्याफे एरिया, माथि पनि क्याफे एरिया छ। क्याफे चाहिँ एकदम बवाल छ। तपाईँहरू चाहिँ आइदिनु होला, यता भिजिट गर्नु होला। यो चाहिँ पहिला हाम्रो केएफएक्सबाट चाहिँ केएफएक्सले पनि चलाउनु भएको थियो सायद, त्यही सुनेको हामीले। अहिले चाहिँ हाम्रो जोय नेपाल छुट्टै जोय नेपाल नै भनेर हामीले सञ्चालनमा आएको छ यो क्याफेहरू चाहिँ। हाम्रो अडी चाहिँ यता अडीको गोल्ड चाहिँ यताबाट हाम्रो, अनि माथि प्लाटिनम भनेर चाहिँ हाम्रो बालकनीमा माथि छ। आज चाहिँ हाम्रो जोय नेपालमा है टक्क यो
कुन मुभी रे मास्टर नि होइन त मास्टर निको चाहिँ आज इभेन्ट छ अब देखाउनु उहाँ तपाईँहरूले पाउनु भएको छ उहाँ प्रियङ्का कार्की आयुष्मान बनाउनु